रिपोर्टिङमा गएका पत्रकारले जब आफ्नै बुबाको शव देखे, कृष्णविष्ट अन्नपूर्ण पोस्ट र एपी वान टेलिभिजनका बैतडी संवाददाता हुन्। उनी बैतडीको सूचनामा दखल राख्ने व्यक्ति पनि हुन्। विष्ट स्थानीय 7 स्टार रेडियोमा समाचार प्रमुख छन्। रेडियोको बिहानको समाचार बनाउने र वाचनको ड्युटी उनकै हुन्छ। शुक्रबार एका बिहानै उनी रेडियोमा गए। खोडपेबाट बझाङ जाने सडकमा ट्र्याक्टर दुर्घटनामा 2 जनाको मृत्यु भएको खबर आयो। उनले प्रहरीलाई घटनाको सबै विवरण मागे। प्रहरीले ट्र्याक्टर दुर्घटनाको सबै विवरण दियो पनि। प्रहरीले दिएको सूचनामा ट्र्याक्टर चालक राजेश चौधरी र एकजना शनाखत हुन नसकेको व्यक्तिको मृत्युको खबर उनले आफैले लेखे पनि। त्यो खबर आफ्नो रेडियोमा पढे, अन्नपूर्ण पोस्टको अनलाइनमा पनि पठाए। एपी वान टेलिभिजनको जिल्ला ब्युरोको फेसबुक ग्रुपमा उनले फोटो भिडियो पनि पठाए। समाचार अनलाइनमा प्रकाशित भयो, टिभीमा बज्यो, तर कृष्णको पत्रकारिताप्रतिको सक्रियता त्यत्तिकैमा सकिएन। उनले घटनास्थल जाने निधो गरे। घटनाको प्रारम्भिक खबर सबैतिर फैलिसकेको थियो। मोटरसाइकल समातेर घटनास्थलतिर लागे। उनी घटनास्थल नजिकैको खोडपे बजारमा बस्छन्। उनले काम गर्ने स्थानीय रेडियो पनि खोडपे बजारमै छ। खोडपेबाट झन्डै 6-7 किलोमिटरको दूरीमा रहेको दुर्घटनास्थल झोलेकै मोडमा उनी पुगे। उनले पहिला दुर्घटनाग्रस्त ट्र्याक्टरको तस्विर खिचे। चालक र नजिकैको रुखमा अँगालो हालेर रक्ताम्य भएका, शनाखत हुन नसकेका बनेका व्यक्तिको पनि तस्विर आफ्नो क्यामेरामा कैद गरे। दुर्भाग्यवश रुखलाई अँगालो हालेर रक्ताम्य अवस्थामा भेटिएका व्यक्ति अरू कोही नभई उनकै बुवा मन्दिर विष्ट हुन्। उनले तस्विर खिचेर सडकमा आइसकेपछि मात्रै त्यो तस्विर बुवाको नै भएको थाहा पाएका थिए। दुर्घटनामा घाइते भएकाले उनले गुहारका लागि रुखलाई अँगालो हालेको अनुमान लगाउन सकिन्छ। आसपासमा रगत धेरै बगेको थियो। उनले त्यो रक्ताम्य शरीर आफ्नै बुवाको होला भनेर कल्पना गर्ने कुरै भएन, किनकि उनका बुवा काठको ठेक्कापट्टाको काम गर्न केही दिन अघि फिल्डमा गएका थिए। घर फर्किने क्रममा पक्की सडकमा दुर्घटना भएको थियो। उनका बुवाले आफू घर आइरहेको खबर पनि गरेका रहेनछन्। घटनाको रिपोर्टिङ सकेर सडकमा आइसकेपछि कृष्णले बुवा भएको थाहा पाएको घटनास्थलमा रहेका अर्का पत्रकार सिपी लोहियाले बताए। लोहियाले भने आफैले रिपोर्टिङ गरेर सडकमा आएपछि शनाखत हुन नसकेका व्यक्ति आफ्नै बुवा हुन् भन्ने थाहा पाए अनि ऊ सडकमै ढल्यो। सम्हाल्न गाह्रो भइरहेको थियो। 55 वर्षीय विष्ट खोडपे आसपासको सामुदायिक वनमा काठको ठेक्का पट्टा गर्थे। कहिले घर त कहिले वनतिर हुने भएकाले उनको घर आउने जाने ठेगान हुँदैनथ्यो। घर आउने खबर गरेको भए सायद दुर्घटनाको जानकारी राति नै आउने थियो। खोजतलास गर्दा घाइते भएका बुवा बचाउन सकिन्थ्यो, पत्रकार लोहियाले भने। पत्रकार आफैले मृत्यु भएका बुवाको शवको रिपोर्टिङ गरे। प्रहरीले गाडीलाई साइड दिने क्रममा किनारातिर रहेको ट्र्याक्टर खसेको हुनसक्ने अनुमान गरेको छ। दुर्घटना भएको ठाउँ नजिकको भित्तातिर गाडी घस्रिएको निशान रहेको प्रत्यक्षदर्शीले बताएका छन्। सुरेनाबाट खोडपे गइरहेको C2T 3678 नम्बरको ट्र्याक्टर बिहिबार राति 11 बजे जय पृथ्वी सिंह राजमार्गको पाटन नगरपालिका 8 झौलेक मोडमा दुर्घटना भएको थियो। सोही दुर्घटनामा पत्रकार कृष्णका बुवा र चालक राजेश चौधरीको ज्यान गएको हो। यो खबर अन्नपूर्ण पोस्ट .com छापिएको छ। एकपटक सोच्नुहोस् त, आफू रिपोर्टिङ गर्न गएको घटनामा परेर मृत्यु भएका, शनाखत हुन नसकेका व्यक्ति आफ्नै बुवा हुन् भन्ने थाहा पाएपछि पत्रकार विष्टलाई कस्तो भयो होला? उनी बिहानैदेखि त्यो समाचार चारैतिर गुन्जाइरहेका छन्, आफ्नो रेडियोमा सुनाएका छन्, सबैतर्फ फरवार पनि गरेका छन् र उनको मनले नमानेर त्यो घटनास्थलमा उनी आफै पुगेका छन्। त्यहाँ पुग्दाखेरि पनि रक्ताम्य शरीर र रगत देख्दा आफ्नो बाबु हुन् भन्ने उनले पत्तो पाएका छैनन्। तस्विर खिचेर बाटोमा आइसकेपछि मात्र उनले त्यो तस्विर, त्यो घटनास्थलमा मृत शरीर आफ्ना
बुवाको भएको थाहा पाए अनि उनी बेहोस भए। कस्तो कारुणी घटना, कस्तो दुःखदायी घटना। उनका बाबु ठेक्कापट्टाको लागि बाहिर जाँदा रहेछन्। दुई तीन दिनको लागि उनी घरदेखि टाढा जाँदा रहेछन्। उनले घर फर्कने क्रममा उनलाई खबर गरेका रहेनछन्। यदि खबर गरेको भए पनि सायद उनको खोज तलास अलि चाँडै हुन्थ्यो होला। उनले रुखलाई अँगालो हालेर मृत्युवरण गरेको घटनास्थलको तस्विरबाट बुझ्न सकिन्छ। उनले हार गुहार माग्दै गुहार नपाएर आफ्नो अन्तिम सास फेरेको देखिन्छ। यदि उनले घर आउने खबर दिएको भए परिवारजनले चाँडै नै खोजतलास गरेर उनको जीवित शरीर भेटाउन सक्थे होला। तर विडम्बना, उनले खबर नगरी घर आउँदै थिए र आउने क्रममा ट्र्याक्टर दुर्घटनामा परेर उनको मृत्यु भयो। र उनको मृत्युको खबर आफ्नै छोराले थाहै नपाई नपाई चारैतिर प्रसारण गरे र पछि मात्र थाहा पाए त्यो घटनास्थलमा जसको बारेमा रिपोर्टिङ गर्न गएका थिए ती व्यक्ति अरू कोही नभएर आफ्नै बाबु थिए। दर्शकबिन, आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै अपडेट पाउनको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। यो भिडियो धेरैभन्दा धेरै माझ पुर्याउनको लागि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँलाई हाम्रा भिडियोहरू कस्तो लाग्छ? आगामी दिनमा कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ? यदि तपाईँका रचनाहरू छन् भने तपाईँले हाम्रो इमेल एड्रेसमा प्रेषण गर्न सक्नुहुनेछ। हामीले यथासम्भव यथासके छिटोभन्दा छिटो तपाईँका रचनाहरूलाई प्रसारण गर्नेछौँ। तपाईँको अनुरोध अनुसारका भिडियोहरू बनाउनेछौँ। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा हुन्छौँ। नमस्कार। तपाईँको जीवन सुखद रहोस्, सफल रहोस्। धन्यवाद।